बनाइदिन्छ त्यो। र यसलाई हामीले अलिकति सही र ठिक किसिमबाट हामी गर्ने कोसिस गरौँ। पक्कै पनि यसबाट हामीले निकै लाभ पाउनेछौँ। र मैले अगाडि केही चर्चा गरेँ कि हामीले अब कुण्डलिनीको अभ्यासद्वारा, विशेष चक्रको अभ्यासद्वारा, ध्वनिको अभ्यासद्वारा हामीले एकदम चाहेको जस्तै गरेर हरेक एक हाम्रो चक्रहरूलाई, हाम्रो एक ग्रन्थीहरूलाई, हाम्रो एक चाहिँ अङ्गहरूलाई हामी सुधार्न सक्छौँ भनेर चाहिँ हामीले जतिसुकै गफ हाँके पनि, जतिसुकै मेहनत प्रयत्न प्रयास गरे पनि, तर हामीले हाम्रो जीवनशैली, हाम्रो खानपान, हाम्रो सोचलाई चाहिँ हामीले चाहिँ यसलाई यदि बदलेनौँ, सुधारेनौँ भने केवल एउटै त्यो अभ्यासबाट मात्रै चाहिँ हुन्छ भनेर हामीले विश्वास गर्नु हुँदैन। यी सबैलाई हामीले मिलाएर जानुपर्छ भन्ने विषयमा हामीले हिजो धेरै चर्चा गऱ्यौँ अगाडि चाहिँ। र त्यो कुरालाई चाहिँ हामीले एकदम बुझ्नु अत्यन्त जरुरी छ र जरुरी हुन्छ। र आज हामीहरू चाहिँ अब जसको जे समस्या छ यहाँ होल रूपमा, समग्र रूपमा हामीहरूले सम्पूर्ण सुधारको लागि गर्नु एउटा आफ्नो ठाउँमा छ भने, अर्को पक्ष भनेको चाहिँ अब यहाँ कसैलाई चाहिँ मूलाधारलाई चाहिँ सुधार्नु पर्ने छ भने कसैलाई चाहिँ आज्ञा सुधार्नु पर्ने हुनसक्छ। अब कसैको स्वाधिष्ठान सुधार्नु पर्ने आवश्यक छ भने कसैलाई चाहिँ विशुद्ध चक्रको चाहिँ अत्यन्त सुधार्नु जरुरी होला। तो यसरी चाहिँ आफ्नो पहिचान, आफ्नो छनौट त्यो एकदम आफैले गर्नुपर्ने हुन्छ। जुन जहाँ जेले हामीलाई अवरोध गरेको छ, हामीले त्यो अवरोधलाई चाहिँ हटाएनौँ भनेदेखि अब हामीले जतिसुकै उच्च कोटिको हामीले चाहिँ अभ्यासहरू गरौँ, अब त्यो सफल एकदम नहुन सक्छ। किनकि अवरोध भन्ने कुरो एउटा सानोले पनि त्यसले निकै ठुलो बाधक बनाइदिन्छ। त्यसो भएर पहिला त हामीले यो पहिचान गर्नुपर्छ कि मेरो अवरोध के हो, मेरो समस्या के हो। त्यसलाई चाहिँ आफूले पहिचान गरेर अनि पहिला त त्यसलाई नै हामीले चाहिँ समाधान गर्नुपर्छ। त्यसो भएर अहिले हामीले यो कुण्डलिनी चक्रलाई हामीले कुण्डलिनी जागरण होइन, कुण्डलिनीद्वारा हामी रोगमुक्त कसरी हुने, आफ्नो समस्याको समाधान कसरी गर्ने, यस्तै विषयलाई नै लिएर अहिले हामीहरू चाहिँ यहाँ अभ्यास गरिरहेको छौँ र गर्ने हो अहिले हामीले चाहिँ। किनकि त्यो सानो होस् या ठुलो होस्, अवरोध भनेको अवरोध नै हो। जबसम्म केही अवरोधहरू हामीहरूको अगाडि रहिरहन्छ भने अब हामीले खुलेर त गर्न गाह्रै हुन्छ नि त, गाह्रै हुन्छ नि। त हामीले ती आफ्ना त्यो सानो होस् या ठुलो होस्, ती अवरोधहरूलाई हटाउनको लागि हामीले त्यो छनौट गरेर हामीले त्यो अभ्यास हामीले गर्नुपर्छ र गर्ने हो हामीले चाहिँ। र यसरी हामी चाहिँ कोसिस गरौँ हामीहरू। र हामी अर्काको देखासेखी नक्कल, उसले त गर्यो मैले पनि त्यही गर्ने, उसले गर्छ मैले पनि गर्नुपर्छ भनेर यसरी होइन। आफ्नो जरुरत, आफ्नो आवश्यकता र आफ्नो चाहिँ जुन चाहिँ परिस्थिति, अवस्था र स्थिति हेरेर त्यो अनुरूपको चाहिँ हामीले गर्न त्यो चाहिँ जान्नुपर्छ र त्यसलाई हामीले चाहिँ सिक्नु पनि पर्छ र त्यसलाई हामीले चाहिँ एकदम प्राथमिकता दिनुपर्छ हामीले चाहिँ। त त्यो हामी चाहिँ यो हरेक चक्र जस्तो हामीहरूको स्वाधिष्ठान पो गर्नुपर्ने छ कि हामीले सर्वप्रथम, या होइन मूलाधारलाई पो हामीले गर्नुपर्ने हो कि, अब यो हामीले यसको एकदम पहिचान चाहिँ गर्नु आवश्यकता छ। र त्यस्तो चाहिँ अब महसुस नहुन्जेल त हामीले अब सबैलाई समय दिनै पर्यो। ल
lam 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 wam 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 ram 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 yam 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 hum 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 om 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 अब हामीले यो छवटै चक्रको गर्यौँ। अब यहाँ यस्तो भ्रमित हुन्छ, जस्तो उदाहरणको लागि भनौँ, अब किडनीमा समस्या छ। किडनीमा समस्या सबभन्दा ठुलो समस्या भनेको अब नेफ्रोनको सेल ड्यामेज हुनु। अब कुनै पनि हाम्रो शरीरको अङ्ग या हामीहरूको विशेष चाहिँ हामीहरूको चाहिँ जस्तो अब किडनीको चाहिँ नेफ्रोनको सेल नै अत्यन्त महत्त्वपूर्ण हो नि त। त्यो नेफ्रोनको सेल चाहिँ यदि एकपटक चाहिँ ड्यामेज भयो भने त्यो फेरि बन्दैन भन्ने छ। त्यो चाहिँ भने अब हामीले त्यो नेफ्रोनको सेललाई बचाउनु पर्ने छ। अहिले मेरो समस्या अब भनौँ किडनीको समस्या छ। किडनीको समस्याको बेलामा मैले चाहिँ नेफ्रोनको सेललाई बचाउनु मेरो पहिलो प्राथमिकता र पहिलो मेरो चाहिँ दायित्व हुन आउँछ। अब मैले के सम्झिनु त भन्दाखेरिमा मैले किडनीको सम्बन्ध कोसँग छ त भन्दाखेरिमा हामीले अब स्वादिष्ठान चक्रलाई हामी चाहिँ सिधै अर्थमा हामीले स्वादिष्ठान चक्रलाई भनेर हामीले लिनुपर्ने हुन्छ। र अब हामीले स्वादिष्ठान चक्रलाई चाहिँ एकदम क्रियाशील गतिशील गराएर हामी जतिसुकै गरे पनि अब त्यो जुन नेफ्रोनको सेललाई त्यसलाई चाहिँ तहस नहस बनाउने, ध्वस्त बनाउने हामीले त्यसलाई जतिसुकै चलाए पनि अब माथि जुन मुटुले नै अनि हाम्रो लिभरले र हाम्रो पेनक्रियाजले, पहिला त पेनक्रियाजले समान प्रकारले सही चाहिँ उसले पाचक रस बनाइदिएन, पोषक तत्त्व बनाइदिएन। अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ मुटुले सही किसिमले रक्त प्रणाली सञ्चालन गर्दिएन, या हामीहरूको लिभरले चाहिँ जुन चाहिँ एसिडलाई चाहिँ त्यो पुराको पुरा उसलाई चाहिँ जहाँ लानुपर्ने थियो त्यहाँ नलगेर त्यो अब रगततिर ल्याइदियो। बढी चाहिँ रगततिर हामीहरूको एसिडहरू चाहिँ बढिदियो। जो हाम्रो स्टमकमा जानुपर्ने चाहिँ त्यो एसिड, त्यो पित्त अब हाम्रो रगततिर चाहिँ आइदियो। र अब त्यसलाई चाहिँ फिल्टर गर्नको लागि त अब घुमफिर गरेर हुन त त्यसलाई हामीहरूको अक्सिजनले, हाम्रो पसिनाले, विभिन्न रूपबाट त्यसलाई शुद्धिकरण गर्ने प्रक्रियाहरू छ हाम्रो शरीरमा चाहिँ। र अन्तिममा गएर चाहिँ किडनीले चाहिँ त्यसलाई चाहिँ नेफ्रोनको सेलले त्यसलाई फिल्टर गर्नुपर्ने हुन्छ। जब अत्यधिक मात्रामा चाहिँ त्यो किडनीमा त्यो एसिड जन्य चाहिँ त्यो पित्त चाहिँ हामीहरूको रगतमा त्यहाँ बढीभन्दा बढी गएको छ भने के हुन्छ, त्यसले हाम्रो भित्रको झिल्लीहरू, हाम्रा ती नेफ्रोनको सेलहरू, नली नसा, मांसपेशी, नाडीहरू त्यसले एकदमै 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 कमजोर र तहस नहस गराइदिन सक्छ। त्यसले चाहिँ अब त्यो एसिडले, त्यो पित्तले
हाम्रो स्नायुहरू, मांसपेशीहरू, सेलहरू, नाडी नसा नलीहरू कमजोर बनाइदिइरहेको छ मानिलियौँ। त्यो कमजोर भएको अवस्थामा अब त्यसलाई हामीले झन् बढी चलायौँ भने अब के हुन्छ ल भनौँ त, के होला त अब त्यो। अब त्यो कमजोर भएको बेलामा हामीले झन् बढी चलाइदियौँ त्यो झन् तहस नहस हुन्छ। त्यो चाहिँ यो कुरा एकदमै हामीले निकै गुमाउरो तरिकाले बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ सिधैको हिसाबले बुझाइले चाहिँ मेरो किडनीको समस्या छ, मैले किडनीको सम्बन्धित मेरो चाहिँ स्वादिष्ठान चक्र हो, मैले स्वादिष्ठान चक्र चाहिँ बढीभन्दा बढी मैले गर्नुपर्छ भनेर अब त्यसलाई चलाइदियो भने के हुन्छ। जसरी हाम्रा स्वामी दयानन्द सरस्वती, उहाँ ठुलो योगी हुनुहुन्थ्यो। उहाँलाई 17 पटकको जहरलाई उहाँले त्यो नौली गरेर भर्ला गरेर मुखबाट पानी छोडेर त्यसलाई पानीले पखालेर गुदद्वारमा भरेर निकालेर त्यो जहर मुक्त बन्नुहुन्थ्यो। त्यसरी 17 पटक त्यसरी आफूलाई बचाउनु भयो। र ती शत्रुहरूले चाहिँ पछि बुझे उनीहरूले कि जहर खुवाएर त कुनै अर्थै रहन्छ उसलाई चाहिँ भने अब हामीले यस्तो काम गर्नु पर्यो कि त्यो आन्द्रालाई कमजोर बनाउने खालको चाहिँ हामीले त्यस्तो जहर तयारी गर्नु पर्यो भनेर उनीहरूले त्यस्तो जहरको प्रयोग गरे। उनीहरूले जब त्यो जहर प्रयोग गर्ने बित्तिकै त्यो जहरले आन्द्रालाई एकदम कमजोर गराइदियो। एकदम कमजोर भएको अवस्थामा अब उनले सधैँ जस्तै गरेर चाहिँ नौली गरेर अब पानी खाएर त्यसलाई भर्लक घुमाई गर्दाखेरि मात्र त्यो आन्द्रा टुक्रा टुक्रा भएर चाहिँ क्षत विच्छेद भएर आखिरी त्यस्तो महान एउटा क्रान्तिकारी योगीको मृत्यु भयो। मारेरै छाडे मान्छेले। त्यतिखेर उहाँको चाहिँ अङ्ग्रेजहरू पनि अत्यन्त विरोधी थिए। मुसलमानहरू त झन् उनीहरू विरोधी हुन स्वाभाविक नै भइहाल्यो र पण्डितहरूको निकै विरोध गर्थे उनले चाहिँ। पण्डितहरूले धेरै भ्रम फैलाएका थिए। अनि राजा रजौटाहरूलाई पनि निकै चाहिँ उनले चाहिँ शराब थिए र उनलाई सुधार्नलाई प्रेरणा दिन्थे। उनले चाहिँ यी सबै उनलाई मार्नलाई चाहिँ हर प्रयत्न गरे र आखिरमा मारेरै छाडे तिनीहरूले चाहिँ। त अभिप्राय के त भन्दाखेरिमा अब कमजोर भएको अवस्थामा जसरी दयानन्दको त्यो आन्द्रा त्यो कमजोर चाहिँ नभएको भएदेखि त अब त्यसलाई उनले त त्यो जहरलाई निकाल्ने प्रक्रिया त अपनाएका थिए। 16 पटक त उनले निकालेको पनि थिए। त्यो 16 पटकको कडाभन्दा कडा जहरलाई त्यो पानी खाँदै अनि त्यो नौली गर्दै त्यसलाई घुमाउँदै जहरलाई बाहिर फालिदिन्थ्यो तिनले चाहिँ। तर 18औं पटकको जहर उनीहरूले यस्तो त्यहाँ षड्यन्त्र भयो कि चाहिँ उनीहरूले यो कुरालाई बुझे कि उसले चाहिँ त्यो आन्द्रालाई निकै घुमाएर त्यो पानीले सफा गरेर जहर फाल्छ भन्ने बुझेपछि उनले त्यो आन्द्रालाई कमजोर बनाउने खालको त्यस्तो पोइजन तयारी गरे तिनीहरूले। र त्यो पोइजनले चाहिँ जब आन्द्रा एकदम कमजोर भएपछि अनि दयानन्दले त त्यो त विचार गरेनन्। सधैँ जस्तो उनले सोच्न पुगे त्यस्तै हो भनेर सोचे यसलाई म पखालेर फाल्छु नौली गरेर फाल्छु भनेर जब घरलाई गरेर नौली मजासँग गरे उनले पानी यहाँ मुखबाट धारा खोल्थे उनी चाहिँ तर पानी माथिबाट छोड्थे र त्यो नौली गरेर बर्लक घुमाउँदै अनि गुदद्वारबाट धर पानी निकाल्थ्यो तिनले चाहिँ जहर निकाल्थे। अब त्यसरी घुमाउँदाखेरिमा जब आन्द्रा कमजोर थियो त त्यो आन्द्रा चाहिँ क्षत विच्छेद भएर आखिर चाहिँ त्यो कारणले नै दयानन्दको मृत्यु भयो। भने अब हामीहरूले किडनीमा हाम्रो नेफ्रोनको सेलहरू अब त्यो 101 चाहिँ ड्यामेज हुँदै गइरहेको छ। हामीहरूको चाहिँ स्नायुहरू मांसपेशीहरू नली नसाहरू नाडीहरू चाहिँ एकदम हामीहरूको बढीभन्दा बढी एसिडहरू चाहिँ हामीहरूको चाहिँ त्यहाँ रगतले पुर्याइरहेको छ त्यो ठाउँमा र त्यसलाई एकदम कमजोर बनाइरहेको छ। र त्यस्तो अवस्थामा अब हामीहरूले बढीभन्दा बढी त्यसलाई चलाइदियौँ भनेदेखि अब के हुन्छ ल हामी आफै हिसाब गरौँ न त, सोचौँ न हामीले। त्यस्तो स्थिति छ र हो भने चाहिँ अब हामीहरूले स्वादिष्ठानलाई पनि केही त गर्नु पर्यो। तर त्योभन्दा अगाडि हामीले अनाहत चक्रलाई नै बढीभन्दा बढी गर्नु पर्यो र मणिपुर चक्रलाई हामीले चाहिँ किनकि पहिलो त मणिपुर चक्रले चाहिँ
हाम्रो पोषक तत्त्वलाई राम्रोसँग चाहिँ पोषण तयारी गर्दछ उसले चाहिँ। जब हामीहरूको चाहिँ नि त्यो मणिपुर चक्रले हाम्रो जुन चाहिँ नि समान प्राण भनिन्छ, त्यो समान प्राणले हाम्रो राम्रोसँग चाहिँ नि हामीले खाएको दाल भात तरकारीलाई उसले चाहिँ पोषक तत्त्वमा रूपान्तरित गरिदियो भने अब हाम्रो सबै अङ्गहरू पुष्ट हुन्छन्, शक्तिवान हुन्छन्, बलवान हुन्छन्। अब उसले नै ठिकसँग चाहिँ अपक्व आहार भन्छ, अब आयुर्वेदमा अपक्व आहार भन्छ। त्यो अपक्व आहार नै यावत सम्पूर्ण चाहिँ नि अब त्यसले पहिला सुरु त हामीहरूको रगतलाई चाहिँ त्यसले एकदम विकृत गराइदिन्छ। अनि त्यो अपक्व आहारको अपक्व रसले चाहिँ हाम्रो चाहिँ नि जुन चाहिँ नि हाम्रो लिभरले त्यहाँ उसले फिल्टर गरेर पित्त बनाउनु पर्ने हुन्छ। त्यसले उसले एकदम अड्कलेर चाहिँ नि स्टमकमा कति चाहिँ नि पित्त चाहिन्छ त्यो अनुसारको चाहिँ उसले निर्माण गर्ने गरेको हुन्छ। अब त्यहाँ त्यो सन्तुलन मिल्दैन, गडबड भइदियो, हाम्रो अनाज चक्र ठिकसँग उसले काम गरिदिएन भने अब त्यहाँ चाहिँ नि त्यो पित्त चाहिँ नि हामीहरूको स्टमसतिर अमाशयतिर जानुपर्ने पित्त या पित्त थैलीमा जानुपर्ने पित्त त्यहाँ नगएर हामीहरूको चाहिँ नि त्यो रगततिर आइदिन सक्छ। त्यो त्यस्तै अवस्थामा हामीहरूको हेपाटाइटिस, जन्डिस, अनि त्यस्तै अवस्थामा हामीहरूको चाहिँ त्यो छालाको खतरनाक रोग चाहिँ हामीहरूको चाहिँ सोराइसिस जस्ता रोगहरू यस्तो पनि बन्न सक्ने सम्भावनाहरू हुन्छ। र त्यो चाहिँ नि एकदम विषाक्त भएको चाहिँ त्यो चाहिँ नि पित्त जब अब किडनीमा गयो भनेदेखि त्यो किडनीको हरेक चाहिँ नि स्नायु, मांसपेशी, नसा, नाडी, नली र नेफ्रोनको सेललाई पनि उसले अब ध्वस्त बनाइदिन सक्छ। भने अब यो हामीले अत्यन्त हामीले यसलाई बुझ्नु जरुरी छ र यो कुरालाई पहिचान गर्न सक्नुपर्छ हामीले चाहिँ नि। र एउटा कुरा मोटामोटी रूपमा त हामीले के बुझ्नुपर्ने छ र के बुझ्नुपर्ने हुन्छ भने सबै रोगको मूल जड भनेको त हाम्रो पेट नै भनेर मानिन्छ। पेटलाई नै हामीले मान्नुपर्छ, किनकि हामीले जुन दाल भात तरकारी पोषक तत्त्वहरू चाहिँ हामी सेवन गर्छौँ त्यो हामीले त्यसलाई हाम्रो पाचक अङ्गले, पाचन प्रणालीले, जो पाचन प्रणालीभित्र हामीहरूको स्टमक, लिभर, स्प्लिनदेखि लिएर हामीहरूको पेनक्रियाज, अनि अब मेडिकल साइन्समा त यस विषयमा कतै पाइँदैन, तर आयुर्वेद र योगमा चाहिँ नि यहाँ समान प्राण भनेर भनिन्छ। समान प्राणको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो समान प्राणले त्यसलाई सही किसिमले त्यसलाई परिपाक गरिदिएन, राम्रोसँग अर्थात् पचाइदिएन, अपक्व बनाइदियो। आधा काँचो आधा पाकेको भनौँ न, अपक्व भन्नुको अर्थ आधा त पच्यो आधा पचाउन सकेन। त्यस्तो अधकल्चो चाहिँ उसले काम गरिदियो भने अब त्यो नै हामीहरूको चाहिँ सम्पूर्ण यावत चाहिँ सबै चक्र लगाए सबै अङ्गहरूलाई चाहिँ त्यसले विषको काम गर्छ त्यसले चाहिँ। र यसले गर्दाखेरिमा हामीले किडनीकै समस्या छ या हाम्रो थाइरोइडको समस्या छ या हाम्रो मुटुको समस्या छ या हाम्रो लिभरको समस्या छ या हामीलाई चाहिँ अरू पनि हाम्रो प्रजनन हर्मोन्सहरूको समस्या छ, हाडमा छ, नसामा समस्या छ भने पनि अब हामीले सर्वप्रथम पहिलो हामीले गर्नुपर्ने के देखिन्छ त भन्दाखेरिमा हामीले हाम्रो मणिपुर चक्रलाई, हाम्रो समान प्राणलाई, उसलाई नै एक नम्बरमा त उसलाई हामीले एकदम बलवान र शक्तिवान र गतिशील र क्रियाशील बनाउनै पर्ने हुन्छ हामीले। अब हामीले यो सोच्नु हुँदैन कि कहाँ मेरो त किडनीको समस्या छ, कहाँ म चाहिँ उहाँ मणिपुर चक्र गर्ने, अब यसरी सोच्नु मिलेन।
मेरो त थाइरोइडको चाहिँ मेरो विशुद्ध चक्रको समस्या हो, कहाँ मैले चाहिँ यो चाहिँ मणिपुर चक्रको गर्ने। अब यो यसरी सोच चाहिँ हामीले बनायो भने अब त्यो गलत हुन्छ, गलत भइदिन्छ। र पहिला त हामीले आफ्नो उसको लागि पनि केही न केही त हामीले समय दिनै पर्छ अरूको तुलनामा। तर त्यस बाहेक पनि हामीले सबैभन्दा बढी समय चाहिँ हामीले यो मणिपुर चक्रलाई नै दिनुपर्ने देखिन्छ। मणिपुर चक्र भनेको हाम्रो अग्नि चक्र हो। जसरी प्रकृतिमा सूर्य अत्यन्त महत्त्वपूर्ण मानिन्छ, सूर्यमा बादल लागेर या ग्रहण लागेर यसै चाहिँ कुनै कारणले चाहिँ सूर्यको किरण प्रकाश चाहिँ अब केही लामो समयसम्म चाहिँ अवरोध भइदियो भने यसले यो प्रकृतिलाई निकै ठुलो क्षय र क्षति पुर्याउँछ। जसरी अहिले चाहिँ यो अत्यधिक विकास र विकसितको कारणले त्यो हाम्रो प्रकाशलाई रोक्ने धुवाँ धुलो चाहिँ अत्यन्त फैलिनाले चाहिँ अहिले हामीले धेरै धेरै चाहिँ यहाँ अप्ठ्याराहरू चाहिँ समस्याहरू घटनाहरू भोग्नु परिरहेको छ। अहिले हुनसक्छ यो कोरोना भाइरस पनि त्यसैको एउटा कारण चाहिँ हो। यो चाहिँ प्रत्यक्ष नहोला, अप्रत्यक्ष त्यो त एकदम हो त्यो चाहिँ अब। किनकि जब सूर्यको किरण चाहिँ राम्रोसँग अवशोषित गर्न सक्दैन मानिसको शरीरले भने अब त्यस्तो अवस्थामा हामीलाई रुगा खोकी, शरीरमा चिसो, कफ जम्ने, ढुसी पर्ने, निमोनिया हुने, फोक्सोले काम नगरिदिने, मुटुले राम्रोसँग काम गर्दिने, ब्लड सप्लाई राम्रोसँग नहुने, हर्मोन्सले राम्रोसँग काम गरिदिँदैन। अब त्यो हुने बित्तिकै त यो भाइरस त हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुन्छ। यो तर जब चाहिँ हामीहरूको यो अग्नि मन्द हुन्छ, सूर्य चाहिँ कमजोर बन्न पुग्छ, सूर्यका ती किरणहरू, सूर्यका ती प्रकाशहरू चाहिँ जो अत्यन्त दुर्बल बन्न पुग्छ, त त्यस्तो अवस्थामा अब हामीहरूको शरीरको यो मणिपुर चक्र पनि अत्यन्त कमजोर बन्न पुग्छ र कमजोर हुन्छ त्यस्तो अवस्थामा चाहिँ। त यस्तो अवस्थामा हामीले त्यो इम्युनिटी पावरलाई हामीले अहिले त हामीले इम्युनिटी पावर बढाउनु पर्छ भने हामी जोड यता दिइरहेका छौँ हामीले। किनकि हामीसँग इम्युनिटी पावर बढ्यो भने यो भाइरसलाई चाहिँ यसले प्रतिरोध गर्छ भन्ने हामीलाई यो विश्वास छ। तर त्योभन्दा पहिला पनि हामीले इम्युनिटी पावर चाहिँ बढाउनको लागि हामीलाई त्यो अग्नि प्रबल हुनुपर्छ। हामीहरूको चाहिँ अग्नि भनेको हाम्रो मणिपुर चक्र, अग्नि भनेको सूर्य भनेको हाम्रो मणिपुर चक्र। मणिपुर चक्र भनेको हामीहरूको समान प्राण। अब यो समान प्राण, यो अग्नि तत्व, यो हाम्रो शरीरको सूर्य यदि दुर्बल बन्दियो, कमजोर बन्दियो र हाम्रो चाहिँ जुन पोषक तत्त्वहरूलाई सही किसिमले उसले निर्माण गर्दैन, त्यस्तो व्यवस्थापन गर्दैन भने अब हामीहरूको जुन जसले इम्युनिटी पावर बढाउने जुन ग्रन्थि हो, अब त्यो ग्रन्थि नै त्यो अब कमजोर भइदियो। जबकि उसले सही पोषक तत्त्व पाएन भने त त्यो स्वतः कमजोर त हुनु स्वाभाविकै हो नि त। जब ऊ कमजोर छ भनेदेखि चाहिँ अब हामीले इम्युनिटी पावर बढाउने जतिसुकै प्रविधिहरूको हामीले चाहिँ विकास गरे पनि, त्यसलाई हामीले चाहिँ प्रयोग गरे पनि, त्यसलाई हामीले जतिसुकै चाहिँ हामीले खानपानदेखि लिएर हामी विशेष किसिमका योगका प्रविधिको प्रयोग गरे पनि जब ऊ कमजोर छ भने त उसले कुनै पनि हालतले जुन जसरी चाहिँ उसले त्यो इम्युनिटी पावर प्रतिरोध शक्ति विकास गर्नु पर्थ्यो त्यो त सम्भवै हुँदैन नि त। भने
त्यो इम्युनिटी पावर बढाउनु भन्दा पनि अगाडि त हामीले त्यो इम्युनिटी पावरलाई विकास गर्ने, त्यो ग्रन्थीलाई पोषण र पोषक तत्त्व दिने त्यो चक्रलाई पो हामीले सुधार्नु पर्ने। पहिलो त हाम्रो यो पो चाहिँ दायित्व र यो पो महत्त्वपूर्ण चाहिँ बन्न आएको देखिन्छ नि त यहाँनिर चाहिँ। र अब ल हामीले मणिपुर चक्रलाई अत्यधिक मात्रामा दैनिक हामीले गऱ्यौँ, यसलाई पनि हामीले राम्रोसँग चाहिँ नि यसलाई विकास गर्ने, यसलाई एकदम क्रियाशील गराउने, सक्रिय गराउने, सशक्त शक्तिशाली हाम्रो शरीरको सूर्यलाई चाहिँ नि, हाम्रो मणिपुर चक्रलाई, हाम्रो अग्निलाई, हाम्रो समान प्राणलाई विकास हुने खालको हामीले प्रशस्त मात्रामा त्यो प्रविधिको प्रयोग गऱ्यौँ हामीले। तर हामीहरूले हाम्रो खानपान बिगार्दियौँ। फेरि चाहिँ हामी यस्तो खानपान छनौट गऱ्यौँ, हामी यस्तो खानपानतिर लाग्यौँ कि जुन खानपान चाहिँ नि अब त्यसले चाहिँ नि हामीहरूको पाचन शक्तिलाई ध्वस्त बनाइदिन सक्छ, ध्वस्त हुन सक्छ। अब यो पाचन सम्बन्धी चाहिँ नि अब यो पनि बडा निकै रहस्य छ। यो पनि चाहिँ यहाँ कि त एकदम बढीभन्दा बढी मिठासे धेरैभन्दा धेरै खानेहरू चाहिँ बिरामी छन् भने अब अर्को हिस्सा जो बढी खाँदैनन् उनीहरू, एकदम कम से कम खान्छन् उनीहरू। त्यो बढी खानेको तुलनामा कम से कम खाने मान्छेहरू झन् उनीहरू चाहिँ बढी बिरामी भएको पाइएको छ र पाइन्छ यो चाहिँ। अब यसको लागि पनि हामीले अत्यन्त बुझ्न र जान्न जरुरी छ। एकदम बढी खाँदाखेरिमा पनि चाहिँ नि त्यसले रोग र रोगी चाहिँ नि बनाउँछ भने हामी एकदम कम से कम खान्छौँ भने त्यो पनि विभिन्न किसिमको रोगको कारण र कारक बनिदिन्छ। यस्तो हामीले यहाँ अहिले खोजेर हेऱ्यो भने धेरै घटनाहरू पाउँछौँ हामीले, उदाहरणहरू पाउँछौँ हामीले चाहिँ। बरु बढी खानेहरू चाहिँ एउटा रोगले पीडित हुनसक्छ, बरु चाहिँ एउटा समस्याले पीडित हुनसक्छ, तर कम से कम खाने मान्छेहरू चाहिँ त्यो झन् उसको सम्पूर्ण चाहिँ सिस्टम नै उसको चाहिँ एकदम दुर्बल र कमजोर भइरहेको हुन्छ र झन् महारोगी भएको देखिन्छ। भने यहाँ हामीहरूले यो कुनै पनि अति होइन, हामी एकदम बिचमा रहनुपर्ने हुन्छ, मध्यमा रहनुपर्ने हुन्छ। त्यो एकदम बढी खान पनि होइन, एकदम खाँदै नखाने पनि होइन। ठिक्क हामीले जुन चिज चाहिँ हामी खान्छौँ त्यो कति खानुपर्छ, तर कति खाँदा मलाई ठिक र कति खाँदाखेरि फेरि बेठिक भन्ने कुरा, त्यसलाई चाहिँ मैले विवेकपूर्वक चाहिँ मैले त्यसलाई चाहिँ व्यवहारमा ल्याउनु पर्ने हुन्छ। एकजना आयुर्विज्ञले चाहिँ डायबिटिसको विषयमा चाहिँ एकजना डायबिटिसका चाहिँ रोगीले प्रश्न गरेपछि चाहिँ आहारको विषयमा बताइदिनुहोस् भनेर भनेपछि अनि उहाँले चाहिँ बडा अनौठो चाहिँ कुरो गर्नुभयो। अब यहाँ त डायबिटिज हुने बित्तिकै भात नखाओ, आलु नखाओ, चिनी नखाओ, गुलियो नखाओ, अब कुनै पनि गुलियो चिजहरू एकदम मुखबाट यसरी चाहिँ सबैले भनेको हुन्छ। तर उहाँले त्यसो भन्नु भएन। उहाँले भन्नुभयो तपाईँ सबै कुरो खानुहोस्, तर कति खानुहुन्छ त, र कति खान पर्छ त, यो चाहिँ तपाईँमा विवेक चाहिँ हुनुपर्छ। योभन्दा बढी खायो भने मलाई यसले असर गर्छ भनेर तपाईँले पहिचान गर्नु सक्नुहुन्छ भने अब तपाईँले अहिले जुन जुन नखानु भनेको छ त्यो सबै खानुहोस्, तर त्यसरी तपाईँले चाहिँ पहिचान गरेर मैले यति खाएँ भने मेरो ठिक भनेर तपाईँ अड्कल्न सक्नुहुन्छ, ब्रेक लगाउन सक्नुहुन्छ भने अब तपाईँले कुनै पनि यो खान्न र त्यो खान्छु भन्ने नै पर्दैन तपाईँलाई चाहिँ।
भनेर बडा अचम्मको कुरा गर्नुभयो। मैले यसो विचार गरेको कुरो हो त त्यो चाहिँ नि। र आयुर्वेदमा भन्छ जो पथ्यमा बस्छ त्यसलाई औषधिको कामै छैन, अनि जो अपथ्यमा बस्छ त्यसलाई पनि औषधिको काम छैन। जो उसले एकदम मैले आहार, मैले भात कति खाने, दाल कति खाने, तरकारी कति खाने, मैले दुध दही घिउ मोही तेल कति खाने र कति नखाने, मैले सबै खान मिल्छ। दुध दही घिउ मोही तेल भुटेको तारेको या बस सबै खान मिल्छ। तर कति खाने त, कति खाने र कसरी खाने। जस्तो एउटा घिउकै कुरालाई लिउँ न हामीले। अब त्यो घिउलाई चाहिँ नि कसैले चिसो दाल र चिसो भातमा खान्छ भने अब त्यसले तुस बनाउँछ। अब त्यो एक चम्चा घिउ उसले एकदम चिसो भात र चिसो दालमा चाहिँ त्यो घिउ खायो भने अब त्यो त एकदम चाहिँ हानिकारक हुन्छ। अब त्यही एक चम्चा घिउ हो। अब त्यो एक चम्चा घिउले चाहिँ अब त्यही भातलाई चाहिँ एकदम रातो हुने गरेर फ्राई गर्यो भनेदेखि अब त्यसले पनि हानि गर्छ। अब त्यही एक चम्चा घिउ हो, त्यो एक चम्चा घिउलाई चाहिँ उसले तातो दाल र भातमा माथि सरर एक चम्चा घिउ चाहिँ छरेर तातो सरप्प पारेर बसेर खान्छ भनेदेखि त्यो त अमृत समान हुन्छ। फेरि चाहिँ अमृत बराबर हुन्छ। घिउ त्यही एउटै एक चम्चा घिउ हो। त्यही एक चम्चा घिउले, त्यही एक चम्चा घिउ हाम्रो लागि चाहिँ जहर पनि बन्न सक्छ भने त्यही एक चम्चा घिउ हाम्रो लागि अमृत पनि बन्न सक्छ। हामी कसरी खान्छौँ त? त्यो यो हरेक हाम्रो नुनिलो गुलियो पिरो तितो टर्रो अमिलो, आयुर्वेदमा यो 6 रस भन्छ। यो 6 रस चाहिँ हाम्रो शरीरले पाउनै पर्छ। यो आयुर्वेदमा धेरै सजिलो छ। मेडिकल साइन्समा पनि हामीले धेरै जान्न र बुझ्नुपर्छ। भिटामिन ए, भिटामिन बी मात्रै, भिटामिन बी 1 2 3 4 5 6, भिटामिन बी 12 यस्ता, र क्याल्सियम आइरन म्याग्नेसियम पोटासियम भिटामिन सी भिटामिन डी भिटामिन ई भिटामिन के भिटामिन यु कति अब यो गाह्रो छ। तर